तपाईं हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल एचडी। सबै किसिमको भिडियो त्यो पनि सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर घन्टी बजाउनु होला। नेपालमा मात्रै पाइने एक सिङ्गे गैंडा नेपाल सरकारले विभिन्न देशहरूलाई उपहार स्वरूप पठाइरहँदा चितवन राष्ट्रिय निकुञ्ज रितिँदै गएको छ। पछिल्लो समय चीनलाई पठाइँदै गरेको चारवटा गैंडालाई समेत गणना गर्ने हो भने अहिलेसम्म नेपालले विभिन्न देशहरूलाई 30 गैंडा उपहार स्वरूप पठाइसकेको छ। चितवन राष्ट्रिय निकुञ्जबाट अहिलेसम्म अमेरिकालाई 6, भारतलाई 4 तथा बङ्गलादेश, पाकिस्तान, थाइल्यान्ड, म्यानमार, जापान, जर्मन, बेलायत र अस्ट्रियालाई 2-2 गैंडा उपहार स्वरूप पठाइसकिएको छ। निकुञ्जको तथ्याङ्क अनुसार पहिलो पटक सन् 1985 भारतको दुबुवामा 4 गैंडा पठाइएको थियो भने पछिल्लो पटक सन् 2006 अस्ट्रियामा 1 गैंडा पठाइएको थियो। 12 वर्षपछि नेपालले अहिले फेरि 2 गैंडा चीन पठाउँदैछ। यो समेत गरेर राष्ट्रिय निकुञ्जबाट पठाइएको गैंडाको संख्या 30 पुगेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद प्रसाद ढकालका अनुसार यसअघि गैंडा पछाएर भारत, म्यानमार र थाइल्यान्डबाट हात्ती नेपालमा ल्याइएको थियो। गैंडा दिएर भारतबाट मात्र 16 हात्ती ल्याइएको निकुञ्जका पूर्व प्रमुख संरक्षण अधिकृत रामप्रीत यादवले जानकारी दिएका छन्। चीनलाई गैंडा उपहार दिएर चीनबाट जेन्ट पाण्डा ल्याउन सके ठूलो उपलब्धि हुने उनको भनाइ छ। विभिन्न देशसँग सम्बन्ध सुमधुर बनाउन यसरी जनावर उपहार पठाउने गरिएको उनले बताएका छन्। यसबाट जनावरको वंश विस्तारमा पनि सहयोग पुग्ने विश्वास गरिन्छ। नेपालले गैंडाको अलावा विभिन्न देशहरूलाई घडियाल र मगर गोई पनि उपहार स्वरूप पठाउँदै आएको छ। यसरी लोप उन्मुख रहेको एक सिङ्गे गैंडा उपहार स्वरूप विदेश पठाइनुलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।